तिमी आयो खबरै नगरी आयो त म पर्सि लिन आउँछु भन्दै थिए त अहँ म त एक्लै बस्न सक्दिन मामा घरमा त्यही माथि राति राति नराम्रो सपना देखेर अनि म त तपाईलाई खबरै नगरिकन आएँ मनमा अनेक कुरा खेलाएर सुतेपछि त्यस्तै हो मैले भनेको होइन त्यसरी मनमा अनेक थरी कुरा नखेलाउ भनेर अब जे होस् ढिलो चाँडो आयौ राम्रो गर्यौ मलाई पनि तिम्रो यादले साह्रै सताइरहेछ बुढी भनेको थिए त म साथमा नहुँदा मेरो कति याद आउँछ भनेर बल्ल थाहा भयो होइन म पनि तिमी गएदेखि न दिन न रात दिन कटाउन र रात कटाउन साह्रै गाह्रो भइरहेछ मलाई नि अनि आमालाई देख्दिन त कता जानुभयो आमा कहिले पो घर बसिरहने हो र खुरापाती दिमाग दसतिर घुमायो गाउँलेहरूसँग भेट्यो नेताहरूसँग गफ लगायो त्यही त हो नि आमाको काम साँच्ची कुसुम अस्पतालबाट भागेर आएछ रे हो त अहिले यतै आएकी छे अस्ति यहाँ आउँदा लडी छे त्यसपछि खोइ नयाँ कुरा गर्छे पहिलाको होस् पनि केही पनि याद छैन भन्छे अब तिमीलाई त भेटेपछि चिन्दिन भन्छे होला हेर्दै जाऊ न अनि आमा पनि हुनुहुन्न कहाँ गई त अहिले कुसुम अनि खोइ आमा र कुसुम यतै गाउँतिर कता गास्तो छ अब म पनि बाख्रालाई खोले तयार गर्दै थिएँ पहिला तिमी आइछौ तिमीसँग एकछिन मिठा मिठा केही कुरा गरौँ तिम्रा माओलीको बारेमा कुरा गरौँ अनि मलाई के ल्याइदिछौ ल भित्र थकाइ मार अनि म यो बाख्रालाई खोलिदिन्छु त्यसपछि ल हेर्नु बुढो म त दुई जिउकी भएँ कि जस्तो लागिरहेको छु हो र बुढी आज बुढेसकालमा साह्रै राम्रो खबर सुनायो तिमीले मलाई छोरी त्यत्रो छरछिमेकीले के भन्ला लाज पो हुने हो कि छरछिमेकीलाई पाउन लायो हो र हाम्रो लागि पाउन लायो ढिलो पाऊ कि चाँडो पाऊ हाम्रो इच्छा हो नि हुन त हो नाति नातिनी खेलाउने बेलामा कसरी सुत्केरी भएर बस्नु आफू सरा साथीहरू सबै हजुरआ भइसके अब म सराका मान्छेका कोहीका नाति पनाती भइसके अब कोहीको भनेदेखि बेनी भएको छैन कोहीका चाहिँ सुहानी मर आफूभन्दा आधा उमेरका सुहानी बिहे गरेर घरजाम गर्दैछन् जसले जेसुकै भनन् ए बसी त गो पाउने त होला नि होइन बुढो पाउने नि किन नपाउने बुढेसकालमा ढिकुराको पुजारी चाहिँदैन छोरै हुन्छ भने के ग्यारेन्टी छ र फेरि छोरी नै बस्यो भने अब ऊ बेला त टन्न जाँड खान्थे हिसाब न किताब त्यही भएर पो छोरी बस्या त अहिले त पुरै डाक्टरको सल्लाह अनुसार राखेको हो पक्कै नै छोरै जन्मिन्छ जे होस् तपाईँको वंश चाहिँ जोगिने भयो नत्र त मर्ने बेलामा मुखा पानी हाले मान्छे नहुने भयो अब छोरी भनेको अर्का घरमा जाने जात कुनै भरै नहुने रहेछ भनेको अहिले त छोरीले पनि काछिराई गर्न थालेछन् आ गरे नि गरुन् आफ्नो त बुढेसकालमा छोरो जन्मिनु भयो त्यसैले गर्छ क्रिया जन्मिने कहिले हुर्किने कहिले नौ महिनामा फुत्त जन्मिहाल्छ नि अनि वात त बन्न के बेर जे होस् तपाईँ खुसी हुनुभयो यति भए पुग्छ मलाई बुढी अब तिमी साह्रो गाह्रो काम केही गर्ने होइन अब तिमी बसिरहने लु आऊ यहाँ आऊ लु बस सुन बुढी अब यो दाउरा साउरा भारी बोक्ने काम सबै म गर्छु तिमी बसी बसी खाने भात पनि मुही पकाउँछु भाँडा पनि मुही माझ्छु तिमीलाई त्यस्तै पर्यो भने म बोकेर यहाँ घर पनि लान्छु है ल बुढी कति खुसीको खबर सुनेन आज मलाई बुढेसकालमा हेर त बुढी कति बहिलो छ म है ए तिमी आयौ अनि आमा र तिमी सँगै गए नि त आमा खोइ त देख्यौ होइन यसले तिमीलाई चिन्दिन भनेर मैले तिमीलाई भने हो कहिले यसको बारेमा त्यत्रो तिमीले कुरा गरे होइन मेरो बुढी के त कल्पना ए नमस्ते नमस्ते अनि कहिले आउनुभयो त माइतबाट भर्खर आएको एकछिन भयो ए तिमीले त्यत्रो बितन्डा मचाएको केही थाहा छैन तिमीलाई मैले त उहाँले भनेर पो सबै कुरा थाहा पाएँ हजुरलाई मैले धेरै सताएछु मलाई आफ्नै बहिनी सम्झेर माफ गरिदिनुहोस् है ल ल उसले तिम्रो बारेमा त्यस्तो केही पनि नराम्रो लेखेकी छैन
हिजो तिम्रो त्यस्तो हालत हुँदा नि सबभन्दा तिमीलाई बढी माया गर्ने नै उही हो। अनि हजुरहरू दुईजना चाहिँ कहाँ जान लाग्नु भएको नि? त्यहाँ तल पसलसम्म जान लागेको, अलिकति रासन ल्याऊँ कि भनेर। दिदी हजुर यहीँबाट घर फर्किनुहोस्, म पसलमा गएर उहाँसँगै सामान बोकेर लिएर आउँछु। होइन तिमीलाई चाहिँ किन दुःख क्या, तिमी घर जाऊ, हामी दुईजना घर ल्याइहाल्छौ नि। त्यही त, दाल छ, चामल छ, गेडागुडी छ, सामान थुप्रै छ, एक बोरा हुन्छ होला, तिमीले सक्दैनौ बोकेर ल्याउनलाई। हे भगवान्, जति भए पनि म नाम्लो लाएर भए पनि बोकेर लिएर आउँछु। मलाई पनि हजुरहरूको सेवा गर्ने मौका दिनुहोस् न, कति कामै नगरेर बसेर मात्रै खानु मलाई त लाजै मर्दो भइसक्यो। अब यिनले जिद्दी नै गरेपछि के लाग्छ त? अब तिमी घर फर्केर गाईबस्तुलाई खोले खुवाउँदै गर, म यिनीसँग गएर लिएर आउँछु नि त। सुन त, केही गरी घरमा आमा आइहाल्नु भयो भने खाजा बनाएर दिँदै गर, फेरि रिसाउनुहुन्छ। अब उसले बजार पनि राम्ररी घुम्या छैन, उसलाई बजार पनि घुमाएर ल्याउँछु, हामी दुईजना भएपछि त त्यति सामान ल्याइहाल्छौँ नि है। ए सुन त, अब पहिला जस्तो जिद्दी गर्ने बानी त छैन नि तिम्रो, कि पहिला जस्तै मेरो बुढा भन्दै पछि लाग्ने हो? हे भगवान्, वा हजुरकै बुढा हो, मेरो त्यस्तो केही पनि होइन, हजुरहरू त मेरो लागि भगवान् छ र जसले मलाई तातो गाँस र बाँस दिनुभयो। ल ल, अब यहाँ बसेर धेरै गन्थ नगरौँ, पसलतिर जाऊ, जाऊ तिमी घर फर्क्यौ, अब गाईबस्तु घाममा सार्नु, यसो खोले घाँस खुवाउनु है। ल होइन, तेरो नेता त गाउँमै छोडेर भाग्यो कि क्या हो, नाकमुखै देखिँदैन त। खोइ कोरोना लगाएको छ अरे नेतालाई, खोक्दाखेरि पनि खकारमा रगत देख्यो भनेको थियो, अहिले घरमै आराम गरिरहेछ। ए त्यसो भए त ठिकै छ, रगत चाहिँ किन छादेछन् त ती नेताले, फेरि सिल्टीमुर नै खालान् नि। चौबिसै घन्टा मन्त्री बन्ने सपना देख्ने, त्यही तनावले दिनमा दुईवटा चुरोट खाने, तिनलाई त फोक्सोको क्यान्सरै भइसक्यो जस्तो लाग्छ मलाई। खोइ तिम्रो नेतालाई चाँडै धनी हुनुपर्ने, यस आराम खुब गर्नुपर्ने, तरुनी भनेपछि भुतुक्कै हुने, रोग पनि के होला होला त्यसलाई त। न टिभी नै पनि हो कि, दिनरातै खोक्या खोकै छन्, देख्नु भएन मेरो ज्यान, म जस्तो हुनुपर्छ, ठिक्क डाइट खाने हट्टाकट्टा, त्यही भएर म त टन्न कमाउने पनि उडाउने पनि, एकबारको जिन्दगी मरेर के नै लानु छ र। अनि बाटोको कमिसन भाग लाउने होइन, बिल त पास भएर आइसकेको छ क्यारे। गाउँको मान्छेहरू बाटोमा जताततै खाल्टो छ, ग्राभेलै गरेन भनेर किचकिच गरेका गरै छन्, हामीले आधी पैसा झम पार्यो भने थाहा पाए जस्तो छ। हे तेरी किन हातेको, एक टिपर खोलाबाट ल्याएर बाटोमा छर्दैपछि गाउँले सबै चुपो लागिहाल्छन् नि। खुरापाती दिमाग त कहाँबाट आउने आउने है तपाईँलाई। ल ल अब सकेसम्म छिटो काम गरेर बजेट फर्चेट गर्नुपर्छ। ल ल अब कल्पनालाई मार्ने मिसन चाहिँ पुरै बन्द, म यहाँ अर्कै टेढो चाल चल्दैछु नि। खोइ तपाईँको चाल पनि के हो, कोही टेढो रे, कोही बाङ्गो रे, कोही अल्को रे, कोही होचो रे, जे जे पनि गर्नुपर्छ आफै गर्नुहोस् लागेमा छ। होइन यस्तो कुरा तँलाई कसले भन्यो फेरि? उहाँ ठुलो बाबा गाउँभरि लड्डु बाँड्दै हिँड्नु भएको छ। भो त अब यो बुढो बच्चा पाउनु कहिले कहिले, भोटो सिउने अहिले भने जस्तो बच्चा नपाउँदै लड्डु बाँड्न थालिसके है। हो त, तपाईँको पेटमा छोरै छ अरे, मैले नि भाइ भन्न पाउने भए फेरि। हे भगवान्, कसैले नपाएको छोरा मैले पाउनलाई छु क्या हो, धेरै फुरफुर भएको पनि राम्रो हुन्न नानी। भाइ टिका लाउनलाई सधैँ मामा घर जानु पर्थ्यो, अब त भाइसँगै टिका लाउँछु। अब ठुली आमा ढुक्क बस्नु, भाइ जन्मेपछि भाइको धरालो बस्ने काम मेरो। ल ल जन्मिना त जन्मियोस्, अझै जन्मिनालाई 9 महिनै लाग्छ, कोही कोही त 7 महिनामा नि जन्मिन्छ अरे। जन्मिए भने बचाउने गाह्रो हुन्छ अरे, बचे भने त राजै हुन्छन् रे। ए ठुली आमा, ल म पनि काम गर्दैछु। ल रक्सी भन्ने कुरो त म खाँदै खान त कुकुर हो म, र अर्को कुरो त्यो भट्टी ओलीको त अनुहारै हेर्न मन छैन मलाई। त्यो गनाउने फोरी साउनेको पनि कुरा गरेर हुन्छ, मैले अर्को ठाउँमा एउटा च्वाक साउने चिनेको छ के, रक्सी पनि मिठो, साउनेको हाँसो त झन् मुर्छा पार्ने, तपाईँको घरको बुढी त त्यो साउनेको खुट्टा राखे नि साउने छैन। हो र भने तर जान चाहिँ म जान्छु, म रक्सी खान्न, तिमी रक्सी खाऊ, म चिया खान्छु, अनुहार चाहिँ एकचोटि हेर्छु है त। हेत्तेरी भट्टीमा गएर नि चिया खान्छन् त, त्यही माथि यो चिया खाने बेला हो, छोरो जन्मिनेलाई उपलक्ष्यमा बुढाले पार्टी दिन पनि त मै दिइरहेको छु झन्। अब स्वस्थ नि पुर्ने नजिक आइसक्यो,
यो माघ महिना चाहिँ नजाउन है अनि त्यहाँभन्दा पछि जाउन नि म माछा मासु केही खान्न म प्रत्येक दिन स्वस्थानी पढ्ने मान्छे त डराएको छैन त्यो मुहा लाया अलि गनाउने कुरा त बिहान उठेर मुख कुल्ला गरेर ब्रस गरेपछि सबै हराइहाल्छ नि हिँड्नु जाऊ तर जान चाहिँ मन छ तर त रक्सी भने चाहिँ म खान्न है खाने नखाने त त्यहीँ गर्छ नि त गराउँला नि पहिला जान त जाऊ त्यो च्वाक साउनेलाई हेरेर यसो आँखाको बिस भने नि मार्नु नि बुढेसकालमा जानी र भने जाउन जाऊ भने हिँड्नु मैले भनेपछि तेरिका एकछिन बसौ न हजुरसँग गोप्य कुरा छ के जे कुरा भए पनि हिँड्दै गरौँ न पसलसम्म पुगुन्जेल सकिहालिन्छ नि मलाई एकदमै थकाइ लागिरहेछ यहाँ बसेर गफ गरौँ के ल भन के त्यस्तो कुरा हो सुन्नुहोस् न हजुरहरूको सन्तान कहिल्यै पनि हुँदैन अरे हो होइन कसले भन्यो तिमीलाई यो हावा कुरा जसले भने पनि त्यो कुरा छोड्नुहोस् मैले भनेको कुराको सही सही जवाब दिनुहोस् न हेर राम्रो डक्टर देखाउने र सर लगेर राम्रो उपचार गर्ने हो भने पछि होला पनि अब अहिले त हामीसँग खर्च नभएर मात्र हो जहाँ लगे पनि जे गरे पनि अब कल्पना दिदीबाट सन्तान मरी काटे पनि हुँदैन मैले थाहा पाइसकेँ तिमीलाई हाम्रो सन्तान ग्यारेन्टी हुँदैन भनेर कसरी थाहा भयो माफ गर्नुहोस् हिजो दिउँसो हजुरहरूको कोठा सफा गर्न जाँदा कल्पना र हजुरलाई चेक गरेको रिपोर्ट हेरेको थिएँ अब हेरी त हालिछेउ त्यो फाइल मैले आमा र कल्पनाबाट लुकाएर सन्दुक पछाडि राखेको थिएँ तिमीले किन हेरेकी त्यो अर्काको गोप्य कुरा पनि त्यसरी हेर्ने हो तिमीले त्यसो नगर्नु पर्ने थियो कोठा मिलाउँदै गर्दा एउटा झोला देखि त्यसमा के रहेछ भनेर हेरेको बच्चाको लागि जचाएको कागजहरू रहेछ यसको मतलब तिमी लेखपढ गरेकी रहेछौ तिमीले अङ्ग्रेजी पनि पढ्न सक्यौ थाहा छैन हेर्दा हेर्दै पढेछु ऊ बेला होस् हुँदा पढेकी थिएँ कि हेर कुसुम तिमीलाई जे जे कुरा थाहा भयो नि त्यसलाई यहीँ बिर्सिदेऊ यदि यो कुरो कल्पनालाई थाहा भयो भने ऊ धेरै टुट्छे त्यो कुरा म चाहन्न अनि हजुरले अहिलेसम्म कल्पनालाई किन नभन्नु भएको यो कुरा डक्टरकोमा चेकअप गराएर आइसकेपछि कल्पनाले हजुरलाई केही पनि सोधिन सोधेको थिएँ जब हामी अस्पतालबाट बाटोमा आउँदै थियौँ भनेको छ त अनि हाम्रो रिपोर्टमा के देखेको छ अरे यस्तो खराबी केही छैन आत्तिनु पर्दैन दुवैजनाको रिपोर्ट एकदमै ठिक छ भनेको छ नभए ममा पो खराबी छ कि त्यसै किन शङ्का गरे कि क्या खराबी ममा पनि त हुनसक्छ त्यही माथि डक्टरले हामी दुवैमा खराबी छैन भनेर भनिसकेको छ त आमाले सन्तान भएन भनेर घरमा रणाको मचाउन थाल्नु भएको छ अब एक वर्षभित्र पनि सन्तान भएन भने म माथि सौता हाल्नुहुन्छ आमाले हेट लाठी आमाले मात्र भनेर हुन्छ मैले मान्नु परेन हेर बरु म मर्छु तर तिमी माथि सौता हाल्दिन ढुक्क हौ जे जति खर्च लाग्छ उपचार गरौँ राम्रोसँग बरु यही माइतीले दिएको गहना छ यही गहना बन्दकी राख्छु म तर एउटा सन्तान त जसरी नै जन्माउनु पर्यो बुढो औषधि उपचार अगाडि बढाएकै छ किन आत्ते कि तिमी भन त ढिलो चाँडो मात्रै हो हाम्रो सन्तान एक दिन अवश्य हुन्छ तिमी हेर्दै जाऊ न ठिकै छ त अब रिपोर्ट राम्रो छ भनेदेखि हामीले मात्र चाहेर पनि भएन होला नि बिस्तारी आमाले हतार गरे पनि मैले तिमीलाई सन्तान भएन भनेर कहिले भनेको छ र आखिर सन्तान हुँदैमा मात्र सुखै हुन्छ भन्ने पनि कहाँ छ र तर म आमा भन्न चाहन्छु हरेक नारीको बिहे गरेपछि आमा भन्ने चाहना हुन्छ भनिसके त लाटी धैर्य गर ढिलो चाँडो एक दिन अवश्य हुन्छ भनेर मैले विश्वास गर्ने तपाईँलाई हो तपाईँले नै आँट र हिम्मत दिएपछि मलाई के को डर ल अब यहाँ बसेर धेरै बेर कुरा नगरौँ घर जाउँ आमाले केही गरी रिपोर्टमा के रहेछ भनेपछि खासै केही खराबी रहन्छ भन है ल यसरी त्यो दिनदेखि कल्पना सन्तान हुने आशमा बाटो हेरेर बसिरहेकी छ हेर्नुहोस् यसरी सधैँभरि कल्पनालाई भुसमा सुताउँदा उसलाई एक न एक दिन सत्य कुरा कसरी थाहा नहोला पछि उसलाई थरथरी रुनुभन्दा बेलैमा सचेत गराएर केही उपाय किन निकाल्नुहुन्न कस्तो उपाय ऊबाट बच्चा हुँदैन ऊभित्र बाँझोपन छ भन्ने कुरा थाहा भएपछि
आमाले मलाई अर्को बिहे गर्न दबाब दिनुहुन्छ। त्यसपछि ऊ टुट्छे, रुन्छे। म कल्पनाको त्यो हालत कदापि हेर्न सक्दिनँ। सत्यसँग कहिल्यै भाग्नु हुँदैन, सामना गर्न सिक्नुपर्छ। तर कहिलेकाहीँ सत्य कुरा लुकाएर पनि खुसी हुन सक्नुपर्ने रहेछ। झुठो आश अनि झुठो सपनाहरू साँचेर जिन्दगी कटाउन जान्नुपर्ने रहेछ। हेर्नुहोस्, हजुरहरूले मेरो लागि धेरै गर्नुभयो। म हजुरहरूलाई एउटा गुण लगाउन चाहन्छु, के मलाई त्यो मौका दिन सक्नुहुन्छ? कस्तो गुण अनि कस्तो मौका? तपाईँले नै भन्नुभएको होइन, म बेहोसमा हुँदा हजुरलाई बुढो बुढो भन्थे भनेर। हो त्यो त, अब त्यो बेला तिम्रो दिमागी हालत नै ठिक थिएन। म अहिले पनि कहाँ ठिक छु र? कति दिन बाँच्छु, कहिले मर्छु केही थाहा छैन। मेरो दिमागले कुनै दिन गलत आदेश दियो भने आत्महत्या पनि गर्न सकौँ, वा कसैले मेरो जवानी लुटेर मारेर पो फालिदिने हुन् कि। यो कस्तो छेउन टुप्पाको हावादारी कुरा गर्दैछौ हँ तिमी? यो छेउन टुप्पाको कुरा होइन, म हजुरको वंश बचाउने कुरा गर्दैछु। यदि हजुरलाई मेरो कुरा नराम्रो लाग्दैन भने म हजुरलाई एउटा कुरा भन्छु। कस्तो कुरा, के कुरा, प्रष्ट भन त। हेर्नुहोस्, हजुरको सन्तान कदापि हुँदैन, हजुरले अर्को बिहे नगरी हुँदैन। म कदापि गर्दिनँ अर्को बिहे, मलाई चाहिएको छैन कुनै पनि सन्तान। साप पनि मर्ने, लट्ठी पनि नभाँचिने, मसँग गतिलो उपाय छ। कस्तो उपाय? भनिसके त तिमीलाई मलाई सन्तान चाहिँदैन भनेर। म हजुरलाई कसरी सम्झाउँ? बुढेसकालको सहारा एउटा सन्तान जसरी भए पनि चाहिन्छ। हेर्नुहोस्, होइन भने हजुरको वंशै मासिन्छ। त्यही माथि कल्पना र आमाको चित्त बुझाउनको लागि एउटा सन्तान त जसरी भए पनि चाहिन्छ। अब भाग्यमै नभएपछि डोकामा दुध दोहेर अडिन्छ र तिमीले भनेर हुन्छ? मेरो कर्ममै लेखेर नल्याएसी कहाँबाट हुन्छ? कहिलेकाहीँ भाग्य दैलोमा हुँदा पनि मान्छेहरूले चिन्न नसकेर गुमाउँछन्, फेरि पछि आफै पछुताउँछ। यस्तो कुरा गरेर यहाँ बाटोमा धेरै अल्मलाउन नखोज, हिँड पसलमा जाउँ, ढिला भइसक्यो। रोक्नुहोस्, म हजुरलाई सन्तान दिन चाहन्छु, मलाई हजुरको सन्तानको आमा बनाउनुहोस्। के कुरा गर्दैछौ तिमी? तिमी होसमा त छौ? म कल्पना बाहेक एक रत्ती पनि अन्त मन लगाउँदिन भन्ने कुरा तिमीलाई थाहा छैन? सत्य तितो हुन्छ, कल्पनाको भाग खोसेर तपाईँको कान्छी श्रीमती बनेर बस्ने सपना पालेको छैन मैले मनमा। मैले मेरो कोख तपाईँहरूको खुसीको लागि र भविष्यको लागि दान गर्न मात्रै खोजेकी हुँ। यो नेपाल हो, तिमीले सोचे जस्तो कुनै विदेश होइन। कोख भाडामा लिने अनि दिने, र म यस्तो संस्कारमा हुर्केको व्यक्ति हो जहाँ यस्ता कुराहरू पस्दैन, बुझ्यौ? हजुरहरूको जीवनमा भुइँचालो जान लागेको देखेर अनि हजुर र कल्पनाको जीवन रक्षाको लागि मेरो खेर जान लागेको जीवन काम लाग्छ कि भनेर सही गर्न मात्रै खोजेकी हुँ। हामी दुवैलाई अर्काले मारोस् केही फरक पर्दैन, कल्पनालाई सन्तान नभएरै मार्ने डिजाइन रचिएको छ यो कुरा पनि मैले पत्ता लगाइसकेको छु। त्यसमा मलाई केही फरक पनि पर्नेवाला छैन, तर जबसम्म मेरो शरीरमा एक थोपा पनि रगत रहन्छ नि तबसम्म जस्तो सुकै आँधी बेरी आए पनि कल्पनाको साथ छोड्दिनँ म। हुन त मान्छेको गुण कहिल्यै पनि तिर्न सकिँदैन भन्छन्, मैले त हजुरहरूले ममाथि लगाएको गुण तिर्न मात्रै खोजेकी हुँ, अन्यथा नलिनु। मैले सन्तान जन्माएपछि हजुरहरूको हातमा दिएर सदाको लागि यो डाँडै काटेर जान चाहन्छु म। अब यहाँभन्दा बढी सीमा नागेर एक वचन पनि अगाडि नबोल। तिमी जुन ठाउँमा छेउ र जुन हैसियतमा छेउ नि त्यही ठाउँमा थपक्क बस, बुझ्यौ? ढिलो चाँडो हजुरले अर्को बिहे नगरी सुखै नहुने भएपछि मैले हजुरलाई सहयोग गर्दैमा के हुन्छ? के खराबी देख्नुभयो हजुरले ममा? आमा र कल्पनालाई म आफै सम्झाउँछु, यदि उहाँहरूको दासी भएर बस्नुपर्छ भने पनि म जिन्दगीभरि दासी भएर बस्छु, होइन भने मैले बच्चा जन्माउने बित्तिकै हजुरहरूले जहाँ भन्नुहुन्छ भने पनि सदाको लागि म हजुरहरू सबैको जिन्दगीबाट गइदिन्छु। मैले अर्को बिहे गर्छ भनेर कसरी ग्यारेन्टी लिँदैछौ तिमी? मैले भनिसके त तिमीलाई म मर्नु परे पनि अर्को बिहे गर्दिनँ भनेर। यदि कसैले कल्पनालाई अकालमै मारे भने पनि के हजुर अर्को बिहे गर्नुहुन्न? के रे, यसको मतलब मेरो र कल्पनाको ज्यानको पछाडि तँ पनि लागेकी छ छैन? म सब कुरा बुझ्दैछु बिस्तारै। अहा, म होइन, त्यसैले त कल्पनालाई बचाउनको लागि म हजुरबाट बच्चा जन्माउन खोज्दैछु। अब चाहिँ तैँले अति बोलिस्। जुन दिनदेखि तँ मेरो घरमा आइस् नि त्यो दिनदेखि मेरो घरमा धेरै ठुला ठुला षड्यन्त्रहरू भए, मैले सब बुझेको छु, यसमा तेरै हात छ भनेर।
त आफै कल्पनालाई मार्न समेत पछि परिनस्। त यहाँ बस्नै पर्दैन, त हाम्रो जिन्दगीबाट गइहाल। ठिक छ, मजा आउला। मेरो पवित्र माया र मेरो समर्पणले जिन्दगीभरि पति पोल्नेछ हजुरहरूलाई। त यहाँबाट गइहाल्छस् कि यही हातले खाँटी थिचेर तँलाई मारिदिउँ? हँ, म तेरो मुख पनि हेर्न चाहन्न। त यहाँबाट गइहाल त। ल ठिक छ, अहिलेलाई त मजा आउला, तर याद राख्नुहोस्, यो गाउँमा कालो बादल मडारिन छोडेको छैन। कल्पनालाई बचाउनुहोस्, हजुर पनि बन्नुहोस्, नत्र भने बिचारा कल्पना अकालमा मर्ने। दुवैजना हाँसी खुसी बस्नुहोस्। जा जा जा, तैँले हाम्रो चिन्ता लिनु पर्दैन। के हेरिरहेको जा भनेको सुन्नुहोस्। जुन दिनदेखि तँ हाम्रो जिन्दगीमा आइस् नि, त्यो दिनदेखि चाहिँ कालो बादल मडारिएको छ। सब बुझेको छु मैले। यही हो हाम्रो जिन्दगीको अभिशाप। जबदेखि यो आए, तबदेखि यो गाउँमा अनेक घटनाहरू घटिरहेछ। सब बुझेको छु मैले। अब भने हाम्रो जिन्दगी राम्रो हुन्छ। हो त, मैले भर्खरै बस पार्कबाट सहर जाने बस चढ्न गएको, ए यहाँले देखेर आएको। के थाहा, न कसैले केही लोभ देखाएर उचालेर पो लगाए हो कि? यस्तो सुर्न बेसुरको मान्छेको के भन्थ्या, कताबाट हावाले हुत्याएर यता ल्यायो, फेरि कता कसलाई सताउन गई, फेरि अस्पतालतिर पो गएर मरिचे। झन् मेरो छोरालाई फसा, तँलाई कान्छी दुलै बनाउँछु भनेको हुन्छ हुन्छ भन्थे, सहरतिर पो मरिचे। ए अब जेसुकै होस्, बरु त्यही कल्पनालाई राम्रो गर्नुहोस्, बुहारीलाई बाँझाइराख्नुहोस्, हट्टा बच्चा पाउने बनाए भइहाल्यो नि, खुरापाती त्यहीमा धेरै नचलाउनुहोस्। अब किन त्यसको थुत्नु देखे कि रिस उठेर आउँछ मलाई, त्यो बैला ब्याउँछ भनेर कुनै आश पनि छैन मलाई। तपाईँको छोरै नामर्द हो कि, अनि बुहारीलाई मात्र दोष दिएर हुन्छ त? त्यही चेक गर्नलाई त कुसुमलाई ठिक पारेको थिएँ नि, पक्कै पनि त्यही घाँसेले भगाएको हुनुपर्छ क्या त्यसलाई। के रे कुसुम कागै केही थाहा छैन रे? हो, केही थाहा छैन। अबदेखि त्यसको बारेमा केही नसोधेकै राम्रो, त्यसैमा तिम्रो भलाइ हुन्छ, बुझ्यौ? होइन, तपाईँ त्यत्तिकै मसँग किन रिसाउनुहुन्छ? केही न केही नभइकन त्यो जान्छ र? सत्य मान्छे हो र, दिमाग फुस्केको मान्छे, यहाँ आउँदा हामीलाई सोधेर आएको थिएँ र सोधेर जान्छ? तपाईँलाई केही न केही कुरा त पक्कै थाहा छ, मलाई केही कुरा लुकाउँदै हुनुहुन्छ तपाईँले, नत्र दुईजना सँगै सामान लिन गएको मान्छे सबै सामान तपाईँलाई बोकाएर ऊ त्यसै जान्छ? हेर कल्पना, तिमी धेरै जासुस भएर गहिराईमा बुझ्न नखोज, यति बुझ अब ऊ यहाँ कहिले पनि आउँदिन। मलाई यहाँ उसै त एकदम टाउको दुखिरहेछ, तनाव भइरहेछ, तिमी झन् किन तनाव दिइरहन्छौ? हँ ठिकै छ, केही न केही कारण त पक्कै छ, तपाईँ मलाई कुरा लुकाएर बस्न सक्नुहुन्न त्यो मलाई थाहा छँदैछ, जहिले मन लाग्छ त्यहीले भन्नुहोस्। ल तपाईँ एकछिन आराम गर्दै गर्नुहोस्, म भित्र गएर पानी तताएर औषधि लिएर आउँछु। पर्दैन पर्दैन, म अब खानै खान्छु, बरु म यहीँ एकछिन आराम गर्छु। होइन, तपाईँलाई तातो पानी र औषधिसँग पनि के गरिस हो? जाउँ त जाउँ लिएर, मान्छेलाई तनाव भइरहेछ। तिमीले चाहिँ मेरो सपना चपना चुरी पारिदियो नि। के हो याद कुरा गरे होला, के गरेँ त्यस्तो मैले? तिमीलाई बेला न कोही बेला अहिले पेट बोक्नुपर्छ। बोके त आफ्नै पोएको पेट बोके, तिमीलाई चाहिँ के खाँचो? हँ भएन त, अहिले मलाई यहाँ ठुलो चोट पऱ्यो नि। चोटले खोइ त, म त काहीँ पनि चोट देख्दिनँ त। यहाँ मनभित्र कहाँ देखिन्छ र? कसले दियो तिमीलाई दिलमा घाउ लाउने गरे चोट? हेर न, अन्जान बनेको बुढा र रक्सी खायो, साथी भएन, अब के गर्ने भनेको होइन। मैले त जोइ नै खोजेको नि, त्यो कोही भन्दा म राम्रो छैन। कसले नराम्रो भनेको छ र? जाउ न एउटा बुढी बिहा गर। मैले ल्याएर छोर पाउला भन्थे नि, पेट बोकिहाल्यो नि। दिउँसै सपना नदेखा, अर्काको सङ्गीतलाई आँगा लाउन लाज लाग्दैन तिमीलाई? के हो नि, उमेर सुहाउने टोइँ थियो, अरू टोले नआएर अरू कसले हिँड्ने डनी? कता पुगेर आयो नेताजी? साइडमा काम हेरेर आएको नि, के गर्नु, केटाहरू आफू नभए राम्रोसित कामै गर्दैनन्। गिटी सर्ने काम छ, काहीँ अल्को काहीँ घोचो बनाएर खतम छ। मेरो घर अगाडिको बाटोमा खाल्टै खाल्टी छ, आफ्नै साथी नेता भएपछि ग्राभल त राम्ररी गर्नुपर्छ नि यार। यत्तिका नआत्याउ नि यार, ढुक्क बना के, राम्रोसित ग्राभल हालेर रोलरले पेलेर पिच्छर बनाइदिन्छु, अनि दायाँ बायाँ ढल निकास पनि गरिदिउँला। ल ल, म ढुक्क भएँ, चुनाव आउँदैछ, भोट चाहिन्छ भने गाउँको विकास एकदम राम्रै गर्नु। सहयोग त गर्नै पर्यो नि, त्यसैमाथि योपालि म ओडाको अध्यक्षमा उठ्दैछु, मलाई ओडाको अध्यक्षमा जिताउने तिमीहरूको जिम्मा,
गाउँको विकास गर्ने मेरो जिम्मा ल अहिले म लागे है तपाईँले गलत गर्नुभएछ बिचारीले हाम्रै भलाइको लागि भनेकी रहेछ किन गलत बुझ्नुभएको होइन तिमी जानी जानी खिया परेको यत्रो किलो आफ्नो मुटुमा किन ठोक्न खोज्दैछौ हँ नदुख्ने गरी किला ठोक्दा के नै फरक पर्छ र किलै ठोके पनि मलाई नदुखे त भएन र बिचारीले हाम्रो लागि कत्रो ठुलो त्याग गर्न खोज्दै रहेछ त्याग त निस्वार्थ भावले हुनुपर्छ बुढी त्यागभित्र स्वार्थ लुकेपछि नि त्यसले बर्बाद पार्छ बुझ्यौ तर मैले उसको आँखाभित्र पढ्दाखेरि त्यति धेरै स्वार्थी छ जस्तो चाहिँ लाग्दैन है मलाई मलाई पनि मेरो आमा पापी अपराधी जस्तो लाग्थेन तर आमाको भित्री रूप के रहेछ भन्ने कुरा त तिमीले पनि बुझिहाल्यौ क्यारे जानुहोस् त गएर खोजेर ल्याउनुहोस् यतै गाउँतिर कतै घुम्दै होली तिमी धेरै मूर्ख नबन त बुढी कुसुमको असलियत सबै थाहा पाइसकेपछि अझै पनि त्यसलाई यो घरमा ल्याउने कुरा गर्दैछौ होइन तिमी जानी जानी आफै आफ्नो खुट्टामा किन बन्चरो हान्न खोज्दैछौ हँ हेर्नुहोस् त्यो हाम्रो घरको सदस्य जस्तो लाग्न थालिसक्यो आखिर मरेर के नै लानु छ र भन्नुहोस् त हाम्रो आफ्नो भन्नु पनि को छ र म पनि खुसी हुन्छु आमा पनि खुसी हुनुहुन्छ सबैसँग मिलेर बस्छे कसैको खुसीको लागि म तिमीलाई बलि चढाउन सक्दिनँ बुढी जीवन तिमीले सोचे जस्तो खेलाउन होइन जस्तो मन लाग्यो त्यस्तो बनाएर खेल्ने मैले त निस्वार्थ मनले हामी सबैको हितको लागि यो कुरा भनेको सायद कुसुम हाम्रो जिन्दगीमा आई भने अहिले म माथि जुन षड्यन्त्र भइरहेछ नि त्यो पनि रोकिन सक्छ अनि आमालाई तपाईँको अर्को बिहे गरिदिने धोको पनि पुरा हुन्छ आमा त डाँडामाथिको घाम हो बुझ्यौ हामीले त हेरविचार गर्ने राम्रोसँग पालन पोषण गर्ने बिरामी हुँदा औषधि उपचार गर्ने राम्रो लाउन खाना दिने मात्र हो आमाले जे जे भन्नुहुन्छ त्यो त्यो गलत कुरा पनि मान्दै हिँड्नुपर्छ भन्ने छैन हामीले मरे पनि बाँचे पनि तपाईँको दौराको फेरो समातेर आइहाले जे ठिक लाग्छ गर्नुहोस् म के भन्नु तर त्यो अब जान्छ चाहिँ कहाँ होला है जहाँसुकै जाओस् या त भिरबाट हाम फालेर मरोस् अबदेखि त्यसको नाम मेरो अगाडि नलिऊ तिमीले बुझ्यौ मलाई पनि साह्रै माया लाग्थ्यो कुसुमको तर मायाको अर्थ मेरो जिन्दगी नै बर्बाद पार्ने त होइन नि आज मलाई तपाईँलाई बुढो भन्न पाउँदा गर्व लागेको छ तपाईँको ठाउँमा अरू कुनै छोरा मान्छे भएको भए यस्तो मौका आउँदाखेरि के त्यसै छोड्थे होला र आफैले छानेको भए पनि सही बुढो छानेछु ल ल यहाँ बसेर मलाई मक्ख नपार उता गाई भगाइसक्यो लगेर घाँस हाल